उनलाई न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश बनाउन ज्यान थालेर लाग्ने प्रचण्ड याद गर्नु होला प्रचण्ड प्रचण्ड यस शेर अनि आज यिनीहरू मुख देखाएर चोलेन्द्र शमशेर जङ्गबहादुर विरुद्ध बगावत गर्दैछन् यिनीहरूको नैतिक धरातल छ म तपाईँलाई प्रमाण दिन्छु अनि चोलेन्द्रको मात्रै भ्रष्टाचारको हिसाब किताब लगाउने कि यी अपराधीहरू जसले विदेशमा कालो धन राखेका छन् अरबौँ खरबौँको सम्पत्ति उठेका छन् यिनको चाहिँ गर्नु पर्दैन यिनको फाइल खोल्नु पर्दैन यिनको तमासा अत्याचार हेर्नु पर्दैन दलेन्द्र शमशेद जङ्गबहादुरबाट जसको कार्यकाल सकिन अझै डेढ महिना दुई महिना बाँकी छ उहाँ सर्वोच्चमा गएर पुनर्पदबहाली गरेर राष्ट्रपतिसँग फेरि शपथ खाएर त्योभन्दा तागतवर दबङ त्योभन्दा कानुनी रूपमा जङ्गबहादुर निस्किएर यिनीहरूको जुन कुकर्म छ त्यसको फाइल सारा खोलेर रा। यिनीहरूलाई नै जेल हाल्ने सम्भावना भइसकेपछि प्रचण्ड शेरबहादुर माधव कुमार नेपाल मिलेर विदेशी तागतहरू एक ठाउँमा आएर नाजायज तरिकाले संविधानको चिरहरण द्रौपदीको कौरवहरूले जसरी फरिया उतारेका थिए त्यसै गरी यिनीहरूले चिर गरेर गर गैर कानुनी तरिकाले चलेन्द्र शमशेरलाई घरमा बन्धक बनाए यी लोकतान्त्रिक नै होइन यी अटोक्राट हुन् नजरबन्द त प्रचण्ड माधव नेपाल शेरबहादुर रा गर्नुपर्छ यी वकिल नामका दवालहरूको जुन खालको अहिले हरकत देखिएको छ कमिसन खोर र बार र बेन्चको बिचमा दलालीको काम गरेर यिनीहरूले अरबौँ रुपियाँ कमाएका छन् त्यो लुटको स्वर्गमा चौलेन्द्रले आगो जस्तै हो कि भन्ने त्रासदीले आक्रान्त भएको यो कथित बारले बार हालेर बार हुन्छ त्यो बार भत्काइन्छ यी जेल जान योग्य छन् यिनीहरूले अहिले क्षणिक रूपमा नजरबन्द गर्दै शैलेन्द्र शमशेव जङ्गबहादुर राणा हल्लिनु हुँदैन उनलाई अविर जात्रा गरेर फुलमाला लगाएर सर्वोच्चको ताला तोडेर त्यहाँ जनताले यिनलाई सर्वोच्चको प्रधान न्यायाधीशको आसनमा बसाउनु पर्छ यसमा जित अवश्य पनि पब्लिकको हुन्छ जनताको हुन्छ र चोलेन्द्र शेर जङ्गबहादुर राणालाई जनताको साथ छ चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले सर्वोच्चमा टेक्नु हो भने होला आयो निधी तेह्र काल भने जस्तो ककसको भार बच्छ के हुन्छ भने तपाईँ हेर्नु होला यहाँलाई हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद नमस्ते अब सरकार त चोलेन्द्र सर डरायो अरे होइन चोलेन्द्रलाई नजरबन्दमा राख्यो भन्ने कुरा आइरहेको छ के हो खास डरायो मात्रै हो र छेर्वालु भयो चोलेन्द्र शमशेर जङ्गबहादुर राणाभित्र केवल चोलेन्द्र मात्रै छैन जङ्गलबहादुर राणा पनि जागृत भयो भन्ने हिसाबले यो सरकार आए तबा भयो आयो निदरी तेरो काल भने जस्तो यो सरकारले आफूले आफैलाई सन्तस्त मानसिकताबाट प्रेरित भएर यो जनतासँग त अलरेडी नै डराइसकेको थियो जनताको तागत जनताको शक्ति र सम्भावित जनआन्दोलनको आधी तुफान हुरी सुनामीबाट बढावि नै हो कि भन्ने यसलाई भएछ र निर्वाचनको आसन्न सुनामीले त यिनीहरूमा नजाने बढाएर कहाँ कहाँ लाने हो त्यसको त्रासदीमा छन् अर्को कुरो चौलेन्द्र शमशेर जङ्गबहादुरबाट जसको कार्यकाल सकिन अझै डेढ महिना दुई महिना बाँकी छ उहाँ सर्वोच्चमा गएर पद बहाली गरेर राष्ट्रपतिसँग फेरि शपथ खाएर त्योभन्दा तागतपर दबङ त्योभन्दा कानुनी रूपमा जङ्गबहादुर निस्किएर यिनीहरूको जुन कुकर्म छ त्यसको फाइल सारा खोलेर यिनीहरूका कुकर्मका फेरिस्तहरू उतारेर यिनीहरूलाई यो चाहे ललिता निवासको जग्गा प्रकरणमा होस् चाहे अन्य अन्य भ्रष्टाचारमा घोटालाको कुरामा होस् चाहे देशद्रोहको कुरामा होस् यिनीहरूलाई नै जेल हाल्ने सम्भावना भइसकेपछि प्रचण्ड शेरबहादुर माधव कुमार नेपाल मिलेर विदेशी तागतहरू एक ठाउँमा आएर नाजायज तरिकाले संविधानको चिरहरण द्रौपदीको कौरवहरूले जसरी चोली फरिया उतारेका थिए त्यसै गरी यिनीहरूले चिरहरण गरेर चोलेन्द्र चौरेन्द्र शमसदङ्गबहादुर राणा जो सम्माननीय हुनुहुन्थ्यो कुनै समय र उहाँको महाअभियोग पुष्टि भएन संसदको आयु पनि हिजोदेखि यो कार्यकालमा सकियो भन्ने बित्तिकै यिनीहरू हायत वा सन्तस्त भएर गैर कानुनी तरिकाले यिनीहरूले ठ्याक्कै बङ्गलादेशमा पनि यस्तै भएको थियो पाकिस्तानमा पनि अलिकति यो सिनारी आउँछ यिनीहरूले गएर चोलेन्द्र शमशेरलाई घरमा बन्धक बनाए र यिनीहरूले जे जाल जालझेल गरे भोलि कुनै दिन चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई त्यहाँबाट बन्धक मुक्त गराएर अब सेना पनि जाग्नु पर्यो जनताको पनि तागत आउनु पऱ्यो नेकपा एमाले साथमा छ उनलाई अविर जात्रा गर गरेर फुलमाला लगाएर सर्वोच्चको ताला तोडेर त्यहाँ जनताले यिनलाई सर्वोच्चको प्रधान न्यायाधीशको आसनमा बसाउनुपर्छ र केपी शर्मा ओलीज्यूलाई अन्तरिम प्रधानमन्त्री घोषणा गरेर चुनावमा जानुपर्छ सर्वोच्चमा त फेरि पाहाडले आन्दोलन सुरु गरिसकेको सर्वोच्चभित्र त छिन्न दिँदैनौँ भन्दैछन् मुठभेद हुनसक्छ भन्दैछन् यी वकिल नामका दलालहरूको जुन खालको अहिले हरकत देखिएको छ कमिसन खोर र बार र बेन्चको बिचमा दलालीको काम गरेर यिनीहरूले अरबौँ रुपियाँ कमाएका छन् त्यो लुटको स्वर्गमा चौलेन्द्रले आगो झोस्ने हो कि भन्ने त्रासदीले आक्रान्त भएको यो कथित बारले बार हालेर हुन्छ त्यो बार भत्काइन्छ र यिनीहरूले पहिला पनि जो आन्दोलन गरेका थिए त्यो देशै विदेशी तागतको इसारामा गरेका थिए र चौलेन्द्र समस जमबहादुर राणालाई एक दिन दुई दिन कति दिन गर्ला तर सदाको निम्ति थुनेर राख्न तागत छैन र त्यो घेरा तोड्नुपर्छ चोलेन्द्र शमशेर जङ्गबहादुर राणाज्यू तपाईँले यो इन्टरभ्यू सुन्नुभएको छ भने ध्यान आकर्षण होस् नेकपा एमाले तपाईँको साथमा छ जनता तपाईँको साथमा छन् र हिजो हाम्रो सामान्य पूर्व प्रधानमन्त्री सदेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको निवास बालकोटमा म दिनभरि जसो थिएँ र उहाँले त्यहाँ स्पष्ट रूपमा प्रतिक्रिया दिइसक्नु भएको छ चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई थुन्ने यो लोकतन्त्र भनेको यसको अभ्यास घटिया तरिकाले भयो र यी लोकतान्त्रिक नै होइन यी अटोक्राट हुन् नजरबन्द त प्रचण्ड माधव नेपाल सेवा बहादर गर्नुपर्छ शेरबहादुर बालगाटारमा गर्नुपर्छ माधव नेपाललाई उनको निवासमा गर्नुपर्छ प्रचण्डलाई पनि उनको निवासमा गर्नुपर्छ यी जेल जान योग्य छन् यिनीहरूले अहिले क्षणिक रूपमा रन नजरबन्द गर्दै भए काग कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर भोग्दै गर्छ हात्ती रम्किँदै गर्छ कुत्ता भोक्दै हजार हाती रम्के बजार बार्किङ डक सेल्डम बाइट्स सोलेन्द्र शमशेर जङ्गबहादुर राल्लिनु हुँदैन किन किन डराएको सरकार सर अब त्यही त हो तपाईँलाई थाहा छ नि त्यो ललिता निवास प्रकरण छ चोलेन्द्रको हात हुन्छ हुन्छ भनेर डराएको तपाईँलाई एउटा कुरो भनिदिऊ जब चौलेन्द्र शमशेर जङ्गबहादुर राणाले त्यतिखेर यो ललिता निवास प्रकरणमा ठुला माछाहरू खोइ साना साना मान्छेलाई सिकन्जामा पार्ने दुई दुईजना प्राइम मिनिस्टरको यसमा संलग्नता छ माधव कुमार नेपाल र पाबुराम भट्टराई उनीहरूको नाम किन छुट्याएको भन्ने हिसाबले नयाँ तरिकाले अनुसन्धान फाइल खडा गर्न लगाइसकेपछि अनि त्यसपछि यो नेकपा एमालेलाई विदेशी तागतको इसाबामा फुटाएर अवैध रूपमा खडा गरिएको त्यो समाजवादी भन्ने पार्टी मैले पश्चाताप गर्छु जहाँ भुल बुयामा म पनि एकताका लागेको थिएँ छिट्टै बुझेर यो विदेशी तागतहरूको भरौटे रहेछ भन्ने बुझ्ने बित्तिकै प त्यहाँबाट विद्रोह गरेर अहिले मूलघर नेकपा एमालेमा फर्किएको छु र मैले अहिले बुझ्दाखेरि त्यो पार्टीको बुकुरो खडा गर्ने काम जुन गरियो अवैध गर्भदान गरेर त्यो पार्टी जन्माइयो त्यो अवैध छ र त्यसका सांसदहरूको कुनै वैधानिक हैसियत छैन भनेर फैसला सुनाउने पूर्व सन्ध्यामा ठ्याक्कै त्यो मुद्दाको पेसी तोकिने दिनभन्दा दिन केही समय अगाडि यिनीहरूले कथित महाअभियोग लगाए अब महाअभियोग दुई तिहाईले पुष्टि गर्नु पर्थ्यो तपाईँलाई एउटा कुरा भनिदिउँ माओवादीले जनयुद्ध सुरु गरेर दुई हजार बाहन्न साल फागुन एक गते यिनीहरूले महाअभियोग लगाए फागुन एकमै हो तर अठहत्तर सालमा याद गर्नुहोला फागुन एकमा नेपालको नरसंघहारको इन्जिनियरिङ डिजाइन गरियो अहिले म त्यसलाई नरसङ्घार भन्छु क्या जनयुद्ध भनेको त पवित्र उद्देश्यका साथ देश जनतालाई इम् इम्पावर गर्ने माओ सेतुङले जस्तो चिन निर्माण गर्ने पवित्र उद्देश्यका साथ चिनमा जनयुद्ध भयो यहाँ धनयुद्ध भयो र यो युद्ध थियो देश विरोधी युद्धको डिजाइन आर्किटेक्ट त्यतिखेर गरियो र दुई साल फागुन एक गते न्यायालय विरुद्धको यो खालको कुत्सित युद्ध सुरु गरियो र त्यसको क्लाइमेक्स अहिले देख्नु भएको छ तपाईँले कसको जित हुन्छ त यो युद्धमा यसमा यसमा जित अवश्य पनि पब्लिकको हुन्छ जनताको हुन्छ र चोलेन्द्र शमशेर चन्द्रबहादुर राणालाई जनताको साथ छ र उहाँ चिफ जस्टिसको आसनमा जाने सर्वाधिक अधिकार उहाँलाई प्राप्त छ किनभने हाम्रो संविधानले के भनेको छ भने हामी त संविधानभन्दा बाहिर एक्स्ट्रा कन्स्टिट्युसनल लफडा गरेर रमाउन सक्दैनौँ यिनीहरूको जस्तो घटिया हरकत गर्दैनौँ लोकतन्त्रको नाउँमा डेमोक्रेसीको नाउँमा अटोक्रेसी लाद्न सक्दैनौँ जब फागुनमा भा महाभियोग दर्ता हो छिटोभन्दा छिटो त्यसलाई किनारा लगाउनु पर्नेमा फागुनपछि चैत आयो बैशाख जेठ असार साउन भदौ असोज आठ महिनामा संसदको कार्यकाल सकियो अब यो सभामुख प्रचण्डका Uh, आदेश पालकले त्यसलाई ढर्रामा थन्काइदिनु भयो महाभियोगको प्रस्तावलाई संसदमा लगेर फेस गरेको भए फेल हुन्थ्यो किनभने एमाले बिना दुई तिहाई पुग्दैन थियो एमालेको बा सवालमा एमाले, सवाल एमाले न्यायालयलाई राजनीतिक षड्यन्त्रको अखडा नबनाउने पक्षमा स्पष्ट दरोखर उभिएको थियो त्यसकारण यिनीहरूले महाभियोग लगाउने हिम्मत र हैसियत राखेनन् र रा स्वतः त्यो महाभियोग निष्क्रिय भयो र चौधेन्द्र शमशेर जङ्गबहादुर राणा अब हिजोदेखि उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुर्सीमा अरू एक डेढ महिना डेढ दुई महिना रहने सम्भावना थियो त्यो सम्भावना अन्त्य गर्न तपाईँकै तपाईँहरूकै च्यानलबाट मैले हेरेँ उहाँको निलम्बन फुकुवा त भएको छैन नि त उहाँ त निलम्बित हुनुभएको छ महाभियोग समितिले चाहिँ उहाँमा उहाँलाई महाभियोग लगाउन सिफारिस गरेको छ उहाँ फेरि प्रधान न्यायाधीश अनि महाभियोग पुष्टि गर्नु परेन एउटा अवधि भावी संसदको कार्यकाल भएको बेलामा महाभियोग पुष्टि नगर्ने संसद आउँछ रे त अर्को संसदले चाहिँ यो बिजनेसलाई क्यारी गर्छ भने कसले भन्नु संविधानमा त्यो कुरा छ एक्स्ट्रा कन्स्टिट्युसनल हङ्गामा मचाएर हुन्छ संविधान मिच्ने संविधानलाई धज्जी उडाउने संविधानको लेटर एन्ड स्प्रिटभन्दा बाहिर गएर गर्न पाइन्छ अब न्यायाधीशको तपाईँको मूल मूल क्राइटेरिया भनेको नैतिक नैतिकता हो होइन अब नैतिकता माथि नै प्रश्न चिन्ह उठिसकेपछि उहाँ न्यायालयको न्यायमूर्ति भएर बसिरहनु मिल्छ त ए यिनीहरू चाहिँ नैतिक यो देशलाई सिक्किमीकरणमा फिजीकरण गरेर नागरिकता विधेयक ल्याएर देश बेच्न खोज्ने अपराधी नैतिक चलेन्द्र शमशेर जङ्गबहादुर राणालाई मैले दुध भएको भनेको छैन नि त होला उहाँका कार्यकालमा व्यक्तिगत प्रलोभनमा उहाँ हो भएन विभिन्न खालका किस्साहरू सुनिन्छन् रङ्गिन मिजाज होला के होला कुनै समय जुवा तासमा रमाउनु पनि भयो होला म यो बारेमा बारे जान्न रमाउनु भयो भएन मैले सूचना पाउँदा त्यस्तो सुने तर अनि त्यसको पुष्टि गर्नुपऱ्यो नि त पुष्टि गर्नु परेन भ्रष्टाचारको आरोप लगाउन पाइयो हो तर त्यसको पुष्टि हुने गरी यो बिचमा यिनीहरूले के हेरेर बसेका थिए उहाँ सस्पेन्ड हुनुहुन्थ्यो त अनुसन्धान गरे हुन्थ्यो अख्तियार थियो सारा प्रहरी अड्डा अदालत यिनीहरूकै थियो प्रधान न्यायाधीशको कुर्सीमा बस्ने मान्छे पनि उहाँहरूकै फेभरमा हुनुहुन्थ्यो भन्ने सुन्छु भने यो बिचमा यिनीहरू के दलिन बसेका थिए झाडु मारेर बसेका थिए त कहाँ पाउनु आजकल होइन अब बनाएको मतलब जहाज डुब्यो भने <laughs> यहाँ जहाज डुब्यो भने होइन नि त नेपालमा जहाज चल्दैन तपाईँहरूलाई थाहा था छ था। भनाइको <laughs> मतलब हाम्रो एउटा जनजीवनको प्रचलित भाषा मैले बोलेको मेरो भनाइको आशय के भने हिजो उहाँकी सुपुत्री सुनि राणाले मिडियामा आएर केही कुरा बोल्नुभयो मार्क्स उतार्नु भएको थिएन त उहाँले त ठिकै भन्नुभएको थियो नि त आङसाङ सुके म्यानमारमा पोलिटिकल आग्रहको कारण वा त्यो देशलाई हानि नोक्सानी गर्ने काम गर्नु हो कि पश्चिमाको गोटी बनेर भन्ने छ उहाँलाई नजरबन्दमा राख्यो एकछिनको लागि पहिला पनि राखेको थियो अहिले पनि राखेर त्यो एउटा विशिष्ट स्थिति हो तर देशको प्रधान न्यायाधीशलाई नै नजरबन्द त्यो नजरबन्द होइन त्यो एक, हो। हो एक प्रकारको जेल हो त्यो यातना हो यो त राणा शासन जस्तो भयो त होइन होइन यो त राणामा पनि एउटा धार्मिकता थियो हेर्नुहोस् राणाले ब्राह्मणहरूको हत्या गर्दैन थिए उनीहरूले सात खत अपराध गरे पनि माफ गर्थे क्या जस्तो टङ्कुप्रसाद आचार्य र रामबी शर्मालाई फाँसीमा झुन्डाउँथे नि गङ्गालाल शुक्र शुक्र राज शुक्रास्त्रीसँगै किन झुन्डा भने उनी ब्राह्मण थिए उनीहरूले आफ्नो भाइबारदारमा भा म त भन्थे ब्राह्मण वा तिमी भन्थे नि त एउटा इथिक्स त थियो नि चाँडकै नीतिमा चल्थ्यो धार्मिक विधि विधान भले त्यो घटिया थियो होला त्यसले राष्ट्र उठ्यो होला देशलाई बर्बाद बनायो खोक्रो बनायो अशिक्षा र अन्धकारमा धक्कै तर राणा शासनमा केही नीतिगत धार्मिक विधि विधानहरू थिए अब राणा शासनमै अब टुकुजा जस्तो एउटा खोल्सो भाइ इन्जिनियरिङ डिजाइन गरेर वीर शमशेरले त्यो मुनि एउटा व्यवस्थित रूपमा बगाएका रहेछन् अब अहिले हामी उतौलो तरिकाले खनी खोस्री गरेर ए खलकल खोलो बगाउँछौँ भनेर एउटा ढल नेकपा एमाले बालनको विरोधमा किन उत्रेको भने सर यो एउटा होइन एउटा मधेसी मूलको केटाले काठमाडौँ स्वच्छ सफा हराभरा बनाउँछु भन्दाखेरि तपाईँहरूको टाउको दुखाइ किन भयो होइन तपाईँहरूलाई ठुलो लाग्ने नदी खोज्ने नदी भेटाउने चाहिँ तपाईँहरूलाई फेरि यस्तो यस्तो इमोसनल छेडखानी इमोसनल अत्याचारमा जानु हुँदैन यो बाबलेनजीको प्रसङ्गमा म यसपछि आउँदैछु अब यो कुरा पहिला टुङ्ग्यौँ चौरेन्द्र शमशेर जङ्गबहादुर राणा चौलेन्द्र शमशेर जवरा कसको आड बलमा प्रधान न्यायाधीश बने यो कुरा त तपाईँलाई थाहा छ हिस्ट्री पल्टौँ न दायाँ बायाँ किन जानुहुन्छ चोलेन्द्र शमशेर महानगरपालिक महानगर थे नगरपालिक को कामूनी सलाहकार हो राइट आज भाग कई वर्ष अगाड़ी hmm. छिड़ी को कोठा में वहाँ को वकालत करने अफिश एडवोकेट एडभोकेट अफिशो छिड़ी को कोठा में जहाँ घामू उहाँ राणाजी भए पनि धेरै धनीमानी हुनु थियो उहाँका पिता पुर्खा जुवाडै थियो होला नि के थियो म भन्दैछु भयो छान गर्नु त्यो नि त आइसक्यो ल गरोस् न त प्रमाणमा तथ्यसहित कसैको प्रमाणित हुन्छ भने हामी हेरौँला बुझौँलाहौँला होइन तर राष्ट्रको लागि चोलेन्द्रले गरेका राम्रो कामहरू पनि त तपाईँले हेर्नु पऱ्यो हो राम्रो काम गर्यो भने होइन त्यो त पाइँदैन भ्रष्टाचारमा अनि चोलेन्द्रको मात्रै भ्रष्टाचारको हिसाब किताब लगाउने कि यी अपराधीहरू जसले विदेशमा कालो दण्ड राखेका छन् अरबौँ खरबौँको सम्पत्ति उठेका छन् यिनको चाहिँ गर्नु पर्दैन यिनको फाइल खोल्नु पर्दैन यिनको तमासा अत्याचार हेर्नु पर्दैन अब चौलेन्द्रको अलिकति कुरा गर्छ चौलेन्द्र शमशेर जन्मबहादुर भाडाज्यूको प्रधान पूर्व प्रधान न्यायाधीश भनौँ निवर्तमान अथवा हुनेवाला प्रधान न्यायाधीश अब के भन्ने उहाँलाई कुन स्ट्याटसबाट सम्बोधन गर्ने उहाँको एउटा उहाँले एउटा मुद्दा पेस गर्न थाल्नु थाल्नुभयो तात्कालीन प्रधान न्यायाधीश सुरेन्द्रबहादुर सिंहको यो अलिकति उमेरमा गडबडी रहेछ अब सरकारी ढड्डामा उहाँको जन्ममिति एउटा नागरिकतामा अर्को भएछ त्यो अफडाबाट उहाँ प्रधान न्यायाधीश नहुने अवस्था आइसकेपछि उहाँले चलेन्द्र शमशेरदुर राणाजीलाई बोलाएर म तपाईँलाई न्यायाधीश बनाउँछु सुप लाग्नुहोस् भनेपछि उहाँले मुद्दालाई विड्र गर्नुभयो त्यसपछि तरक्की गरेको अनि न्यायाधीश बनाउने बेला को थिए थाहा छ तपाईँ उनलाई न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश बनाउन ज्यान थालेर लाग्ने प्रचण्ड याद गर्नुहोला प्रचण्ड प्रचण्ड यस शेर्बहादुर अनि आज यिनीहरू मुख देखाएर चौगेन्द्र शमशेर जङ्गबहादुर विरुद्ध बगावत गर्दैछन् यिनीहरूको नैतिक धरातल छ म तपाईँलाई प्रमाण दिन्छु त्यतिखेरको अनलाइन न्युजहरू हेर्नुहोस् त्यतिखेरको भिडियोहरू हेर्नुहोस् कसले बनाएको चौगेन्द्र शमशेर जङ्गबहादुर राणालाई केपी ओबीज्यूले केही आफ्ना कुराहरू निश्चित मान्यता राख्दाखेरि बर्चेट हुँदैन उही चाहिन्छ भनेर उफ्रिनीको आखिर चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भएपछि दुई चारवटा गतिको निर्णय त गरे हो नि राष्ट्रको हितमा चाहे राष्ट्रियताको मामिलामा होस् जस्तो कि अब यही नागरिकताको हकमा अरू विषयमा अनि यी भारतीय दवालहरूको सवालमा चोलेन्द्रले राष्ट्रवादी निर्णय गरेपछि विदेशी शक्ति पनि चोलेन्द्रसँग आत्तियो र अहिलेको अवस्थामा भन्ने हो भने मलाई त के लाग्छ भने चोलेन्द्र शमशेर राणालाई नजरबन्द मुक्त बनाएर यो अपराधीहरूलाई कटगरामा उभ्याएर एउटा भयानक जनआन्दोलन गरेर केपी शर्मा ओलीज्यूलाई अन्तरिम प्रधानमन्त्री घोषणा गरेर देशमा चुनाव हुनुपर्छ अनि लोकतन्त्र ट्र्याकमा आउँछ चोलेन्द्र शङ्कर जङ्गबहादुर राणाले अब मलाई लाग्छ उहाँ सर्वोच्चमा टेक्नु हो भने होला आयो निधरी तेरो काल भने जस्तो ककसको भार बच्छ के हुन्छ तपाईँ हेर्नु होला भनेपछि बाबुराम भट्टराईले भने भनेको बडा नै हुन् थाहा छैन त ओलीहरू पनि डराएछन् त्यसो भएर अन्तरिम सरकार बन्नुपर्छ भन्ने पक्षमा पुग्नुभयो तपाईँ होइन नि त्यो त मेरो स्पष्ट मेरो इन्डिभिजुअल मान्यता हो okay. यो नेकपा एमालेको मान्यता इन्डिभिजुअल मान्यता हो र यो भोलि एमालेको बन्न सक्छ सक्दैन त्यो बेग्लै कुरा हो तर पब्लिकको मान्यता पनि हो यो किनभने यो देशमा शेरबहादुर देउवाको औचित्यता सम्पूर्ण प्रधानमन्त्री गौतमको नेतृत्वमा होइन भामदेव गौतमजी त्यस्तो पिध बिनाको ओटा अस्थिर एउटा आदि तुफान जस्तो हिम्मत चल्ने व्यक्ति जो न सांसद हुनुहुन्छ न केही हुनुहुन्छ प्रधानमन्त्री बन्न त सागर ढकाल पनि छुट्टी खेल्दा लागेका छन् अब उनलाई बनाइदिने त यस्तो हाँसी मजाको विरोधमा नु। नगर एउटा यत्रो दुखाइ किन नेकपा एमाले तथ्यमा राजनीति गर्छ नेकपा एमाले बालनले गरेका सकारात्मक कामलाई चर्चा र प्रशंसा गर्छ अस्ति पदयात्रा जहाँ मानव समुद्र उभिएको थियो र हाम्रो सामान्य पूर्व प्रधानमन्त्री सदे अध्यक्ष कमरेडको नेतृत्वमा जो काठमाडौँमा ऐतिहासिक एउटा जनवाभाव देखियो नेकपा एमाले त्यतिखेर जबकि काठमाडौँ बिउजिनी भनेको नौ दस बजेपछि हो सातै बजे काठमाडौँ बिउजिएर आठ बजेको मानव समुद्रमा तब्दिल तब भएको थियो तपाईँले ख्याल गर्नुहोस् दिउँसो भइदिया भए कति मान्छे हुन्थ्यो आज र नेकपा एमालेको त्यहाँ मैले पनि सुनेँ धेरै मान्छे साथीहरूसँग इन्ट्राक्सन गरेँ मेरो कुराकानी भयो सबैको तर्क के छ भने हामी पनि भन्छौँ केही निश्चित नेताहरूले बालनको बारेमा एकदम भयानक भोकल भएर आफ्नो तर्क राख्नु हो त्यो तर्क राखिरहँदा कतिपय कुराहरू कुन समयमा भन्ने के भन्ने कुन सिलसिलामा प्रस्तुत गर्ने तथ्य र तर्कहरूलाई कसरी राख्ने भन्ने विषय विषयमा भाँति पुऱ्याइएन विचार पुऱ्याइएन र त्यो अभिव्यक्ति बालकोटकै हो कि भन्ने भ्रम छरि हो जबकि हाम्रो पार्टीका उपमहासचिवटे स्पष्ट रूपमा बालिन शाहले गरेका राम्रा गरे कामलाई हामी तारिफ गर्छौँ गुण र दोषको आधारमा उनको तारिफ वा आलोचना गर्छौँ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो mm -hmm. नेकपा एमाले जस्तो सस्तो लोकप्रियताको लागि जति पनि यो अहिले देखिएका चिफ पपुलारिटीका स्टन छन् त्यसलाई झन्डोत्तोलन गरेर समर्थन गर्दैन जस्तो तपाईँ टुकुजाको कुरा गरौँ है तथ्यमा जानुस् न तपाईँ सेतोपार्टीको आर्टिकललाई त तपाईँले पनि सेयर गर्नु भएको थियो तथ्यलाई त तपाईँले पनि अस्वीकार गर्न सक्नुहुन्न त्यो त रिसर्च बेसको आर्टिकल हो नि रिसर्च गर्नुभयो भने के छ र त्यसमा भनेको के छ किन छ के तथ्य छ खोलालाई नाला भनेको छ होइन अधिकांश पुराना व्यक्तिहरूलाई सोद्धाखेरि खोलै हो भनिरहेका छन् आज उसले पार्टीले त्यसलाई नाला बनाइदियो र नालै सही अब त्यो नालामाथि पनि घर बनाउन पाइन्छ त

आज उहाँ चुपचाप हुनुहुन्छ धोबी खोलाको जग्गा अतिक्रमण गरेर गर आफ्नो मल ठडाउनु भएको रहेछ आदर्शका चिप्ला चाप्ला कुरा गरेर हिँड्ने राजेश ऐराजलाई म ओपन च्यालेन्ज गर्छु नैतिकता छ भने त्यसको खण्डन गरेर देखाउनुहोस् अहिले टेलिभिजनहरूमा तपाईँको विषयमा आइरहेको छैराज मात्रै किन मदन भण्डारी सरकारले निर्णय गरेर दिएको जग्गा रहेछ त होइन त्यो त मदन भण्डारी भनेको त राष्ट्रिय व्यक्तित्व अन्तर्राष्ट्रिय व्यक्तित्व त्यो एउटा सर्वस्वीकार व्यक्तित्व हजारौँको पनि जग्गा त मिचेको रहेछ नि त बाबा मैले एउटा प्रतीकको रूपमा भने अरू सर्वसाधारणभन्दा उहाँ सेलिब्रेटी आदर्शका चिप्ला कुरा गर्छ बिचरा होइन उहाँको ए बाबा तिन वर्ष अगाडिका इन्टरभ्यू तपाईँलाई पठाइदिउँ लिङ्क तपाईँको मलाई म तपाईँलाई भएर लिङ्क पठाइदिउँ होला उहाँ होइन होइन सुन्नु मान्छेको नाटकीय रूपान्तरण कहिले पनि हुँदैन उहाँले के भन्नुभएको छ यो राज्य नस्लवादी हो कथित पृथ्वीनारायण शाहको नाममा यो देशमा भाँडवैलो मचाइयो पृथ्वीनारायण शाह युनिफायर किङ होइनन् उनी एउटा लुटेरा हुन् उनले यो काठमाडौँको मल्ल संस्कृति ध्वस्त बनाए भनेर इन्टरभ्यू दिने र रा सिके रा राउतको बहुराष्ट्रिय राज्य ठिक छ नेपालको दुईवटा देश छ भनेर भारतीय दूतावासमा बाक्लै धाउने र अहिले पनि राति राति जाने राजेश ऐराजको छदमवेश नाटक यो नौटङ्कीको अहिले पर्दाफास भएको छ र उनी फ्याङ्ग्लो झोला बोकेर काठमाडौँ आए मैले जस्तो टिकटकमा गिफ्ट पाएका पनि होइनन् कुनै पेसा व्यवसाय थिएन उनको एउटा साम्प्रदायिक पत्रिका थियो मधेस बाणी त्यसमा रहस्यमय लगानी कसको हुन्थ्यो तपाईँलाई थाहा छ त्यहाँ निस्किएको कुरा के छ यो नेपालभित्र दुईवटा देश छ एउटा मधेस भनिने नि मध्य अर्को काठमाडौँ केन्द्रित यो नेपाल भन्ने छ अब मधेस भने नेपालको टेरिटोरी होइन भनेर बोल्ने राजेश ऐराइजको प्याराडाइम सिप त तपाईँले देख्नुभयो खैर यो कुरा छोडिदिऊँले बनाएको होइन एमाले भन्दा पनि एमाले पनि कतिपय बेला भूषणले राख्यो भने होइन अब अब बालेनजीको कुरा गरौँ जस्तो सेतो पार्टीका तथ्यहरूलाई हामीले तर्कसहित विचारणीय मान्नुपर्छ जस्तो एउटा कुरा मैले तपाईँलाई भनेँ तपाईँले भन्नुभयो नि बागमती विष्णुमती आदि इत्यादि जस्तै त्यो खोला हो नदी पहिलो कुरा नदी नदी भनेको मुहान हुन्छ खोलाको पनि मुहान हुन्छ बागमती बकैया नदी अथवा खोला जे भनौँ त्यसको मुहान छ अनि यो उसको मुहान नभएको खोला तराईमा कति छ तराईका खोलाहरूले गरेको खैले गरे नोक्सानी थाहा छ बाबा मलाई पुरा तर्क गर्न दिनुहुन्न भने यो इन्टरभ्यू स्टप गराउनु पुरा तर्क गर्न न यो व्याख्या गर्नुपर्छ कि तथ्यो होइन सत्यता भनिदिनु पर्छ सम्झेर राख्नुहोस् पछि खण्डन गर्नु न म तिन मिनट चार मिनट स्पोन्टेनियस कुरा गर्छु एउटा कुरा जस्तो ल ठिक छ काठमाडौँमा अनाधिकृत रूपमा बस्ती खडा गर्नु हुँदैन सरकारी जमिन मिच्नु हुँदैन अवैध रूपमा ठडाइएका संरचनाहरूलाई क्लियर गर्नुपर्छ भन्ने कुरोमा नो डाउट बालेनजी धन्यवाद छ अब तपाईँले छाया सेन्टर चौधरीका टावर अनि विभिन्न कर्पोरेट संस्थाले ओगटेका चर्चिएका जग्गाहरूमा तपाईँका डोजरहरू जाउन् भनेर हामीले भनेकै हो म त्यो पक्षमा डर खोर दृढ छु र बालनजीलाई समर्थन गर्न पनि तयार छु अब जहाँसम्म रह्यो एउटा कुरा जस्तो त्यो पहिलो कुरो टुकुजाको ऐतिहासिकताबारे विचार गरौँ यसलाई इच्छुमती भन्छ यसको कुनै प्रपर मुहान छैन सयौँ हजारौँ ढलहरूबाट बग्ने त्यो ढलको नाला प्लस वर्षामा रसाएको पानी मिसिएर त्यो ढल बग्दो रहेछ र बिरे भइदा भइदियो त नारायण भित्र हाल्थ्यो होला नि त्यस्तो ढल मात्रै बग्ने भयो अनि एउटा तर्क है होइन होइन त्यो त अब के के थियो होइन डङडङ्ती गनायो भनेर पब्लिकले सुन्नु न नरिकामा त्यही खोलाको छेउमा बसेका कतिपय चिस्साहरू छन् सायद तपाईँले पढ्नुभएको छ मलाई थाहा छ होइन राजा महेन्द्र तत्कालीन बुद्धिमान राजा महेन्द्रलाई गएर पब्लिकले यो ढल असा गनायो भनेपछि अहिले सोलमा पनि तपाईँलाई थाहा छ नि कोरियाको सोलमा त्यस्तै भूमिगत इन्जिनियरिङ गरेर खोलालाई बगाइएको छ आवश्यकताअनुसार र वीर शमशेरको पालामा त्यो बेलामा बाहिरबाट इन्जिनियरिङ डिजाइन जो रञ्जना त्यो हल अगाडि तपाईँ देख्नुभयो जय नेपाल अगाडि त्यो चाहिँ त्यो इँटाहरू हेर्दा सबै हेर्दा पुरातत्वविदहरूले पनि भनिरहेका छन् एक सय बिस पच्चिस वर्ष अगाडि वीर शमशेरको पालामा त्यो इँटाले व्यवस्थित तरिकाले त्यो ढललाई ऊ गरेको रहेछ व्यवस्थित तरिकाले छोप्या रहेछ अब अहिले पुरातत्वविदहरूसँग परामर्श छैन केही छैन एउटा लहरबाजीको आधारमा सस्तो लोकप्रियताको आधारमा तपाईँलाई एउटा कुरा भन्दै मलाई एउटा फोन आयो एकजना मान्छेको त्यो करिडरमा त्यो त्यो उसमा माथि घर रहेछ चा। बिचरा उनलाई तल खोलो बगाए पनि थाहा छैन ढल भएको पनि थाहा छैन उनले कसैसँग किने जीवनभरको कमाइले गाउँमा जग्गा बेचेर उनले त्यो किने अब उनको घर भत्किने भयो भन्ने बित्तिकै उनी आत्महत्या गर्ने तहमा पुगे डिप्रेसनको शिकार भए एकै रातमा उनी खत्तम भयो उनी जस्तै मान्छे सबै मान्छेहरूले लक्ष्मी लक्ष्मीब्याङ खडा गरेका छैनन् क्या त्यहाँ मैले भन्न खोजेको अस्ति नयाँ पत्रिकाले एउटा तथ्याङ्क दियो त्यो पर्मानेन्ट खोगो पनि होइन त्यसको लागि ब्युटिफिकेसन गर्न सात सय करोड यानि कि सात अर्ब खर्च जनताको ट्याक्सबाट भरिएको तिरिएको महानगरपालिकाको कोष खर्च गर्नुपर्ने बिच सात सय करोड यानि कि सात अर्बमा सुविधा सम्पन्न हस्पिटल बन्छ हजारौँ टोइलेट बन्नसक्छ उपत्यकाभित्र खानेपानीको सुविधा हुनसक्छ अब गरिबलाई फुटपाथबाट कुनै व्यवस्थापन बिना खेदेको छ हजारौँ मान्छे बेगरबार भएका छन् र प्राय जसो एउटै पनि क्रिस्चियनको घर हानिएको छैन जति पनि घर छ जम्मै हिन्दूहरूको घर छ याद गर्नु होला यहाँभित्र ठुलो पोलिटिक्स हुन सक्छ म तथ्य नयाँ हो नयाँ बुझ्नुहोस् तपाईँ बुझ्नुहोस् तथ्य अब के के हो पछि बुझ्नु होला तपाईँले काठमाडौँका मूलवासी नेवार समुदाय राजधानीहरूलाई सबभन्दा प्रभाव पार्ने गरी डोजर चल्याएको छ पहिलो कुरो अब यो मैले तथ्यसहित तपाईँलाई भन्दैछु दोस्रो कुरो अब तपाईँले त्यसलाई मानु ल सात सय अर्ब लगाएर त्यो त्यहाँको बस्ती हटाउनु हटाउनुभयो राइट क्लियर गर्नुभयो अब तपाईँले नदी उत्खनन गर्नुभयो अब बाह्रै मास त्यहाँ बग्दैन पानी कलकल -कल, ए सङ्ग्लो पौडी खेल्न योग्य खाने पानी युक्त खोलो बग्ने होइन त्यो ढलै बग्ने अब तपाईँले कतिवटा ढल चाहिँ त्यहाँ थुन्नुपर्छ नाला भन्दा सयौँ हजारौँ त्यो यता सङ्घ पार्कदेखि हुँदै उताबाट कता कताबाट धेरै ढलहरू थुन्दै त्यहाँ जय नेपाल हल हुँदै यता न्यु प्लाजा हुँदै काठमाडौँ प्लाजा हुँदै ल्याउनुपर्छ अब भएको फ्याक्ट चाहिँ के हो भने जहाँ खोलो देखिएको छ त्यसको ब्युटिफिकेसन गरौँ र अवैध रूपमा संरचना खडा गरिएको छ भने सरकारी जमिन कब्जा गर्नेहरूलाई हटाइदिउँ त्यहाँबाट हटाइदिउँ केही छैन सरकारी जमिन कब्जा गर्नेमा हटाउनुपर्छ एग्रिड त्यही भएर होइन हटाउने भनेको ड्याम ड्याम डोजर हानेर मात्रै हुँदैन नि त्यो संरचनाको जिम्मा सरकारले लिने अनि त्यसपछि त्यसको मुआब्जा दिएर हटाउनुपर्छ आवश्यकता अनुसार जस्तो तपाईँले एकछिनको लागि हो राज्य तपाईँले त्यहाँ जानी नजानी जग्गा किन्नुभयो तपाईँले तस्करी गरे हो र होइन नि तपाईँले आफ्नो धन हाल्या हो नि तपाईँको मेहनतको कमाई फादर्स प्रपर्टी आफ्नो जग्गा जमिन बेचेर करोडौँमा घर बनाउनु हुन्छ किन मगाउनुहुन्छ तपाईँहरू सुन्नु सेतोपाधिकै तथ्यलाई हेर्दाखेरि मेरो शमशेरको पालामा जुन भनेर एउटा ले ले पत्र लेखेको छ त्यो पत्रको आधारमा चाहिँ त्यहाँ पटाङ्गिनी बनाउनको लागि त्यो खोलो त्यहाँबाट माथिबाट छोपियो भनिएको छ होइन त्यो पटाङ्गिन त सरकारको होला सरकारले त्यहाँ जग्गा अधिग्रहण गरेको हुनेछ त्यो त सरकारी स्वामित्वको जग्गा भयो नि त सरकारी स्वामित्वको जग्गा कसरी व्यक्तिको नाममा गयो लालपूजा कसरी भयो त एउटा मेरो प्रश्न त्यहाँ हो हो त्यहाँ पोइन्ट टु बी नोटेड त्यहाँबाट कुरा सुरु गरौँ जस्तो पाटन जिल्ला अदालतले एउटा अन्तरिम आदेश हिजो जारी गरौँ विद्वान माननीय न्यायाधीशहरूले त्यत्तिकै हचुवामा त्यो गर्नु भएको छैन काठमाडौँमा सवाल भनौँ बनाउने हो भत्काउने होइन भत्काए पनि निर्माण गर्नको लागि गर्ने हो बिचमा जो सेटिङ गरेँ त्यो ना एकदम निर्दोष मान्छेहरू जसले जग्गा किनबेच गरे त्यहाँ नक्सा थियो सबै थियो मालपोत थियो सबै थियो उनीहरूले बुझाइरहेछन् तिरो पनि होइन होइन त्यो त्यो सुन्नु न त्यतातिर नडल्कौँ फ्याक्टमा जानु पर्यो नि हामीले आज खोलो हजारौँ करोडमा उत्खनन गरेर सात सय अर्ब रुपियाँ सात सय करोड खर्च गरेर सात अर्ब खर्च गरेर एउटा खोलो निकाल्ने भोलि त्यहाँ ढल बगेको बा, ठाउँमा भोलि बाढी आउँछ दुर्गन्धित हुन्छ के हुन्छ बुद्धिमान राणा शासकहरू त्यतिखेर अरू सबै कुरोमा मूर्ख भयो भने त्यो छोपेर बुद्धिमानीपूर्ण काम गरेका छन् बागमती कस्तो बनाउँछ हेर्नुहोस् न तपाईँ त्यहाँ यो नर्विक नि जानु यस्तो बनाउँछ त्यो बागमती त्यसलाई पनि छोप्ने होइन यस्तो के यथास्थितिमा बगिरहेका खोलाहरूको निर्मलीकरण गरौँ शुद्धिकरण गरौँ अब यहाँ फेरि बागमतीको नाममा त्यसलाई प्युरिफिकेसन गर्ने शुद्धिकरण गर्ने नाममा वर्षौँ ए ठुला ठुला प्रोजेक्ट एनजिओ सरकारका पनि अरबौँ खरबौँ धन खर्च भएको छ हात्ती आए हात्ती आए हात्तीको मुखमा जिरा जस्तो भएको छ चार दिन जान्छन् भिआइपिए यसो त्यहाँ सफा गरे जस्तो गर्छन् फोटो खिच्छन् सेल्फी खिच्छन् टिकटक बनाउँछन् भिडियो हाल्छन् बागमती सफा भो भन्छन् आनन्दसँग सुत्छन् उनीहरूलाई मतलब छैन त्यो पीडा अब तपाईँहरूको मान्यता त्यस्तै गरी ढल मिसाइरहनु पऱ्यो होइन पाउनु पऱ्यो त्यस्तै गरी चाहिँ खोला खोलानालाहरूमा चाहिँ कन्टिन्युसली त ढल बगाइरहनु पाउनु पऱ्यो भन्ने भएन एउटा सुरुवात त भयो नि त बालनले भोलि तपाईँको यहाँ त नियम त छ सबैको घर घरमा सेफ्टी ट्याङ्की बनाउनु पर्ने नियम छ होला नक्सा पास गर्दाखेरि भोलि ढल चाहिँ कसले हालेको त्यसलाई पनि कारवाही गर्ने होला प्रोसेस वाइज काम गर्दैछ नि त यसलाई तपाईँहरूले किन होइन असल कामलाई असल भन्न सक्नुपर्छ हृदयको विशालता नभइकन राजनीति गर्नु हुँदैन भालेनले गरेका सकारात्मक कामलाई हामी सेल्युट गर्छौँ जस्तो हर्क साम्पाङको भाषा सापटिएर म भन्छु म गरिबहरूको चिसो चु झन चिसो बनाएर वा उनीहरूलाई लखटेर उनीहरूको आँखाबाट आँसु खसालेर कुनै संरचनालाई खण्ड बनाएर वैभव र समृद्धता ल्याउनुभन्दा गरिबहरूलाई गर इम्पावर गर्न चाहन्छु उनीहरूलाई सेवा गर्न चाहन्छु भन्ने उनको जुन स्पिरिट देखियो त्यसको सल्युट छ जस्तो मैले भन्न खोजेको कुरा के भने तपाईँले चारवटा काम गर्न सक्नुहुन्छ एउटा पहिला त्योभन्दा ठुलो समस्या धोबी खोला वरिपरि छ धोबी खोलामा राजेश ऐराज आदि इत्यादि प्रवृत्तिले जसरी त्यो जग्गा कब्जा गरेको छ त्यो जग्गा सरकारी स्वामित्वमा ल्याउने र त्यो संरचनाका मालिकहरूलाई त्यसलाई भत्काउनै पर्छ भन्ने छैन त्यसलाई तपाईँले के गरिदिन सक्नुहुन्छ भने सरकारसँग समन्वय गर्नु हुन त यो अत्यन्तै निर्दयी गरिब मारा ज्यान महाराज सरकार हो त्यो संरचना भत्काउने होइन के जति पनि बेगरार छन् नि हिउँ चावेजे जस्तो काम गर्न सकियो नि त त्यो कब्जा गर्ने सरकारको माता ल्याउने सरकारी ऊ मान्ने त्यसमा सरकारी अड्डा राख्न पनि सकियो अथवा गरिबहरू जो साँच्चै जमिनमा छन् अहिले सडकमा छन् तिनीहरूलाई लगेर त्यहाँ राख्ने किन भयो प्राकृतिक प्राकृतिक धार नदीको धारलाई पो चाहिँ फर्काउनु र ए बाबा तपाईँ फेरि अब पुरानै मन्जुश्री कालीन समयमा फर्किएर हुँदैन के ज्यादै ज्यादा भएको ठाउँमा भत्काउने हो सब ठाउँमा भत्का तपाईँलाई एउटा रिपोर्ट छ होला नि असनमा सय कडा नब्बे प्रतिशत घर मापदण्ड विपरीत छ अरे अब भत्काइदिने सय कडा नब्बे नै सबै एउटा घर हान्नु हो भने सलाइका काँटी जस्ता छन् जम्मै जोडिया छन् बिसवटा घर भू भूकम्प आए जस्तो भत्किन्छ गल्ली छ यत्रो छ त्यहाँ अब त्यहाँ होला नि त सरकारी मापदण्डमा यति फिटको गल्ली हुनुपर्ने उति फिटको सडक हुनुपर्ने छैन त मापदण्ड केही पनि छैन अब ना। हामी फेरि पुरानै अव्यवस्थित काठमाडौँलाई व्यवस्थित बनाउने प्रगतिवादी सोच हुन काठमाडौँमा लाखौँ घर भत्काउनु पर्छ उपत्यकाभित्र भत्काउनु पर्यो त अनि बाबुराम भत्काउनु अनि बालुरामको र यो तरिका फरक छ बाबुरामले सडक मूल सडक किनाराका बस्तीहरूलाई व्यवस्थित गराए केशव स्थापितले पनि त्यही गरेको उनले कतिपय ठाउँ मुवाजा दिएर गरेका छन् केशव स्थापितले त्यो पनि कुरा ख्याल गर्नु होला राज्यले मुवाब्जा दिनुपर्छ त्यस्तोमा सबै मान्छेको उही हुँदैन अब तपाईँले होला मैले सुनेको यो गठ ठगबन्धन सरकारले तत्काल चुनावमा असर पर्छ चुनावपछिको सरकारले म्यान्डेट दिन्छ बालनका बाइसवटा डोजरहरू अहिले स्ट्यान्ड बाई छन् सुकुम्बासी बस्ती जम्मै हान्दिनको लागि सबै खेद्दिनी गुटुटु कहाँ जान्छन् मतलब छैन याद गर्नु होला यस्तो हामी गरिब दुःखीलाई रुवाएर तपाईँलाई एउटा हडप्नुहोस् न अब यही हो हाटुटे लाटोटे चाल्न तपाईँ जानुहुन्न तपाईँको हो त्यो लिप सर्भिस हो जङ्गल बढाएर हात्ती गैँडाएर बाघ बढाएर मान्छे मार्ने सिस्टम लागू गर्ने कि मान्छेको लागि जङ्गललाई उपयोगी बनाउने भन्ने कुरोमा पनि अमेजनको जङ्गलको सवालमा ठुलो डिस्कस भएको छ र अहिले अमेजनको ट्वेन्टी फाइभ पर्सेन्ट जङ्गललाई अब त्यहाँ व्यवस्थित तरिकाले फडानी गरेर बस्ती बसाल्नुपर्छ भन्ने ठुलो क्यारेबियन राष्ट्रहरूको अमेजनको जङ्गलले छोएको एरियाका देशहरू भेनेजुएला अनि त्यसपछि बोलिभिया ब्राजिल लगायतका देशहरूको समेट चलिरहेको छ याद गर्नु होला भने मान्छेले नयाँ तरिकाले सोच्न सुरु गर्यो के मान्छेसँग चा जमिन छैन बस्ती छैन याद गर्नु होला एउटा मान्छे खेदिँदा उसको व्यवस्थापन के हुन्छ तपाईँलाई भनिदिउँ मलाई एउटा फोन आएछ वसुन्धरामा जहाँ अस्ति घर ढल्यो त्यो घरको मान्छेको कुल परिवार बाह्रजनाको रहेछ उनीहरूको बिचमा सिमी सम्पत्तिको नाउँमा एउटा घर दुईजना रोगी मान्छे क्यान्सर र मृगौलाएको दबाई त्यहीँबाट खानुपर्ने सबै गर्ने अब घर भत्किएपछि के गर्ने पब्लिकको नजरमा उनीहरू राक्षस जस्ता भयो जबकि उनीहरूले बिचरा अब त्यो बेलामा नक्सा त्यस्तै थियो सबै त्यस्तै थियो किनेको रहेछन् अब उनीहरूको पार्टीको बासबु हामी मर्छौँ पनि मार्छौँ पनि अब मलाई ज्यानको मतलब छैन पुण्य सर म मिडियामा बोल्न चाहन्छु भन्नुभयो मैले भने अहिले नबोल्नुहोस् उहाँ बोल्न चाहनुहुन्छ बोल्न अब अर्को कुरो हो मिडियाकर्मी साथीहरूले यहाँ तपाईँको खालबाट मान्छेलाई बाइकमा राखेर रा। घर भत्किएको ठाउँमा लगेर यो मेरो घर हो भत्किएको म खुसी छु भन्ने इन्टरभ्यू दिन लगाउने नक्कली मान्छे लगेर त्यस्तो गरेछन् विभिन्न ठाउँबाट लगिरहेछ नि त hmm. अनि यो खालको चिप अपगाण्डाले हामीलाई कहाँ पुऱ्याउँछ क्या सस्तो भ्युजको लागि जे पनि गर्ने कमसेकम पिएमपी जस्तो जिम्मेवार मिडियाले अस्ति तपाईँले देखिहाल्नुभयो त्यहीँ क्विन्स क्याफेको पनि कुरा न त्यो बालेन्जीले भत्काउन आदेश दिएको के अरे न त्यो तोडफोड गर्न आदेश दिएको न ताला लगाएको मिडियाले त बालनले लगाएको ताला यसरी अनि अनि फेक पपगा होइन बोलायो भन्दा नि मैले तथ्य बुझ्न आउनुहोस् भने उहाँहरू तथ्य बुझेर पनि बुझ पछाउनुहुन्छ यहाँ हात छैन छैन भनेर अब सन्तुलित राख्नु हो त गैर जिम्मेवार मिडियाहरूको यो हरकत त तपाईँले देखिरहनु भएको छ नि यी साथीभाइहरूलाई के भन्नुहुन्छ तपाईँ पहिलो कुरो फेक पपकाण्डाको शिकार नगर्नुहोस् क्या मान्छेको चार करोड क्षति भएको छ त्यहाँ मान्छे आत्महत्या गर्ने तहमा पुगिसकेको मेटासिट खोज्दै हिँडेको छ मान्छेको ब्याङ्कमा लोनले गर्दा मान्छे अब मर्नु न बाँच्नुको हालतमा छ अहिले फुटपाथमा व्यापार गरिरहेका मान्छेहरू सयकडा दुई पर्सेन्ट खराब थिए होला धनी थिए होलान् तिनीहरूलाई हप्काउन सकिन्थ्यो दपकाउन सकिन्थ्यो तर फाइनेन्समा ऋण लिएर किस्ता तिर्नको लागि त्यही फुटपाथको व्यापारबाट दुई चार पैसा जोगाएका मान्छे अहिले भुत्तुकै भए गाउँको गरिबीभन्दा सहरको गरिबी बहुत डेन्जर हुन्छ किनभने समाजको गरिबीको समाजशास्त्रमा सहरको गरिबीको गरिबीको समाजशास्त्रभित्र त्यो मान्छे डिप्रेसनमा पर्नुपर्ने हुन्छ गाउँमा त दयालु पनि हुन्छन् अनि मैले भन्न खोजेको के भने सहर मान्छेको लागि हो मान्छे सहरको लागि होइन ह्युमन फर्स्ट सिटी सेकेन्ड हो क्या पहिलो कुरो याद गर्नु होला ह्युमन फर्स्ट मा हो मान्छे नै पहिलो हो तपाईँले एउटा गुड अर्थ भन्ने उपन्यास तपाईँले पढ्नुभएको होला मान्छेले मान्छे खान पाइन्छ सर पाइँदैन नि योभन्दा ठुलो अपराध हिंसा क्रूरता दुनियाँमा केही नहोला नि त हो राइट तर यथार्थ घटनामा आधारित एउटा उपन्यास छ द गुड अर्थ कल्याणी धरती भनेर नेपालमा अनुवाद पनि गर्नुभएको छ विद्वानहरूले पढ्नु भएको छ त्यो पढ्नै पर्ने किताब हो तपाईँको लाइब्रेरीमा हुनैपर्छ यस्तो रियल घटना छ त्यहाँ चाइनामा दस वर्षसम्म घनघोर खडेरी पऱ्यो मलाई लाग्छ सन् उन्नाइस सय एक्काइसदेखि एकतिससम्म त्यो खडेरी यस्तो डरलाग्दो थियो कि जनसङ्ख्या व्यापक थियो उनीहरूले चरा मुसा सबै खाए खानुपर्ने रुखा बोक्रा मेटे आठौँ वर्षपछिको त्यो भयानक जुन खालको त्यो च्याङ्कै सेकको शासनकालको एकदम ऊ थियो अनि उनीहरूले जमिनदारको जमिन उठ्न के अरे भकारी उठ्न सुरु गरे ए बाबा भकारी लुट्नु त गैर कानुनी हो नि बिल्कुल गैर कानुनी कानुनी रूपमा भकारी अर्काको लुट्न पाइँदैन नि लुट्ने भन्ने शब्द नै गैर कानुनी तर माओ सेतुङले के स्टेटमेन्ट दिनुभयो भकारी रुट ठिक हो जब जमिनदारका मुसाहरू एक पाउका मुसा मोटाएर एक किलोको हुन्छन् अनि गरिब चाहिँ रुआन्डाको गरिबभन्दा कङ्काल देखिन्छन् अनि मान्छे मर्नी मुसा मोटाउने जमिनदारको ढुकुटीमा हराभरा ए अनाजहरू थुप्रिने भन्ने बित्तिकै मान्छेहरू उठ्छन् गरिबी चरम भयो भने नि रुआण्डामा पल काग्मे आउनु अगाडि त्यहाँको मुख्यालय अगाडि मान्छेले व्यापार गर्न बसेका थिए कि फुटपाथमै भोलि यो देशका जनताहरूले नि ग्यास साह्रै महँगो भयो भने जङ्गल फडानी गर्न सक्छन् उनीहरूको अधिकार हो ग्यास बाल्न सक्दैनन् स्टभ बाल्न सक्दैनन् अनि तेल यति महँगो छ भोलि गएर नि याद गर्नुहोला सिंहदरार भित्र हाट बजार लगाउन सक्छन् मान्छेले खान पाएनन् भने गर्ने के बिच सडक कब्जा गर्न सक्छन् यो गैर कानुनी कुरा होला तर मान्छे मर्न थालेँ भने नि मान्छेको जिन्दगी सखा भयो भने मान्छेले मर्ता क्या नकर्ता भनेर ज्यान छाडेर लाग्छ अनि अर्को कुरा म तपाईँलाई गर्छु जस्तो त्यो पछि के भयो भने एउटा मार्मिक कुरा तपाईँको आँखाबाट आँसु आउँछ अन्तिम वर्षतिर आठ र नौ दस वर्षभित्र के घटना घट्यो थाहा छिमेकीको एउटा परिवारमा हिजो पाँचजना देखिन्थ्यो आज चारजना देखियो के सबैलाई थाहा भयो त्यहाँ के भयो के भो थाहा छ मान्छेले मान्छे खायो पकाएर मान्छेको शरीरमा हाई प्रोटिन हुन्छ र बाघले पनि जब मान्छेको शिकार गर्छ नि त्यसको मासु र रगतको कारण उसले अरू खाँदै खाँदैन त्यो मान्छेको मासु उत्कृष्ट मात्रै होइन सर्वोत्कृष्ट हुन्छ भनेर नरबक्षीहरूले त्यो स्टेटमेन्ट नै दिएको छै ऊ पुरातन कालमा राक्षसहरूले याद गर्नु होला र आधुनिक नरराक्षसहरूको पनि त्यही अनुभव छ त्यहाँ के भयो हरेक घरमा मान्छे घट्न थाले तर त्यहाँ तैँचुप मैचुप के गर्छन् उनीहरूको के भयो अरे भने नि सल्लाह जस्तो त्यो उपन्यासमा वर्णित छ एकछिनको लागि त्यो घरमा छजना मान्छे भयो होइन राइट छजनामा एकजनाले बलिदान दिनुपर्ने भयो पाँचजनाको ज्यान जोगाउन अनि त्यहाँ के भयो म मर्दिन्छु बरु तिमीहरू बाँच भनेर कुनै एउटा मान्छेले घरको प्रत्येक मान्छेले त्याग गर्यो त मान्छेले मान्छेको मासु खाएर आफ्नो सभ्यता बचाएको इतिहास छ हामी कहाँ त्यही गर्नुपर्छ भने होइन आज फुटपाथ अलिकति साँगुरो हो भन्ने नाममा दसैँको मुखमा गरिबहरूको चिसो चुलोलाई पुरै निभाएर उनीहरूको बोर्डिङ फी तिर्नुपर्ने स्कुल फी तिर्नुपर्ने बच्चाको औषधि खानुपर्ने दिनदिनी भाडा तिर्नुपर्ने अवस्थालाई मध्यनजर गरेर सडक अलिकति साँगुरो पारेर व्यापार गरे त तिमीले के बिगारे तिनीहरूलाई व्यवस्थापन गर्नु पर्दैन गरिबमुखी हुनु पर्दैन भोलि आवश्यक पर्छ भने नि यदि म जस्तो मान्छे प्राइम मिनिस्टर हुने हो भने अमेजनका बासिन्दाहरूले जसरी निर्णय गरे चारकोसे झाडीभित्र अहिले अनियन्त्रित डरराग्दो जङ्गल फैलिएको छ राजा महेन्द्रले झोडा झोडाफाँडे जस्तै निश्चित बस्ती बसाल्न गरिबहरूलाई सुकुम्बासीलाई दिने जग्गा अब सरकारसँग छैन त्यहाँ लगेर व्यवस्थित गर्ने हो सहरमा हिउँ चाबेजी जस्तै अपार्टमेन्ट खडा गर्ने यी संरचना भत्काउने होइन त्यहाँ लगेर गरिब दुखी निमुखाहरूलाई त्यो एउटा अपार्टमेन्टको रूपमा त्यहाँ व्यवस्थापन गर्ने हो यो गर्नुपर्छ हामी गरिबमुखी हुनुपर्छ समाजवादी भने के हामी बालेनजी जस्तो नव उदारवादी पुँजीवादी हुन सक्दैनौँ म भित्र दया माया करुणा छ मभित्र मा मानवता छ म पहिला मानवतावादी हो त्यसपछि मात्रै अरूवादी हो अनि देशभक्त हो Thank you so much.